नमस्ते दर्शकवृन्द, के गर्दैछ स्थानीय सरकार अर्घाखाँची.com को अभियान कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। के गर्दैछ स्थानीय सरकार अर्घाखाँची.com को अभियान कार्यक्रम लिएर अर्घाखाँची जिल्लाका 61 वटै वार्डहरूको दौडामा हाम्रो अर्घाखाँची.com को विशेष टिम दौडामा दौडिरहेको त यहाँहरूले सर्वविदित छ। यसरी दौडिने क्रममा आज हामी भूमिकास्थान नगरपालिका वार्ड नम्बर 3 को वडा कार्यालय शिखरमा आएका छौँ। यस भूमिकास्थान नगरपालिका वार्ड नम्बर 3 को कार्यालयमा रहेर यस कार्यालयका प्रमुख अथवा वार्ड अध्यक्षसँग हामीले उहाँले निर्वाचनताका जनतासँग गरेका प्रतिबद्धता र निर्वाचनपछि पुरा गरेका प्रतिबद्धताहरूको बीचमा रहेर उहाँहरूसँग भलाकुसारी गर्नेछौँ। हामी अहिले यो शिखर भन्ने स्थान जो साबिक धारापानी गाविस 8 नम्बर वार्ड थियो भने हाल भूमिकास्थान नगरपालिका वार्ड नम्बर 3 भएको छ। त्यही वार्ड नम्बर 3 को कार्यालयमा हामी छौँ र अब हामी ढिला नगरिकन हामी कार्यालयभित्र प्रवेश गर्दैछौँ। दर्शकवृन्द, हामी भूमिकास्थान नगरपालिका वार्ड नम्बर 3 को वार्ड कार्यालय र यस वार्डका वार्ड अध्यक्ष बालकृष्ण बन्जाडेको कार्यकक्षमा आएका छौँ। हामी ढिला नगरिकन भूमिकास्थान नगरपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष बालकृष्ण बन्जाडेलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ अध्यक्षज्यू हाम्रो कार्यक्रममा। धन्यवाद। हजुर निर्वाचित भइसकेको पनि 3 वर्ष बितिसक्यो। निर्वाचनताका जनतासँग अब के कस्ता प्रतिबद्धताहरू गर्नुभएको थियो र ती के कति पुरा भए? मैले जुन निर्वाचनमा उम्मेदवारको दरखास्त दिइसकेपछि त्यसको अर्को दिन मेरो आमा बित्नुभयो र म आमा बितेपछि म क्रिया गर्न बसेँ र म गाउँमा जनतासँग म यो गर्छु भनेर प्रतिबद्धता जाहेर भने पनि जनतासँग पनि त्यस बेला गर्न सकिनँ। अब कामहरू अथवा यहाँको वाडामा गर्नुपर्ने कामहरू जस्तो खानेपानी, बाटा, विद्युत होइन, यी सारा कामहरू गर्नुपर्नको लागि त आवश्यक नै थियो। तर मैले त्यस बेलामा उहाँहरूसँग ती कुराहरू गर्न पाइएन। नपाइए तापनि अहिले आएर गर्नुपर्ने कामहरूको लागि विशेष गरेर यहाँ हेर्दा जनताहरू अहिलेसम्म सन्तुष्ट नै हुनुहुन्छ। सन्तुष्ट तपाईँले निर्वाचनताका म पानी ल्याउँछु, यो ठाउँमा बिजुली बाल्छु, यो बाटो बनाउँछु भनेर कुनै एउटा प्रलोभन देखाउनु भयो होइन। जनताले एउटा विश्वासले योतिर गर्छ त नि होला भनेर विश्वासले जनताहरूले भोट दिनु। विश्वासले हामी एउटा म माओवादी उति बेला माओवादीको चाहिँ उसबाट उम्मेदवार भएर उठाएँ र राष्ट्रिय जनमोर्चाबाट मित्र साथीहरू उठ्नुभएको थियो र उहाँहरू 2टा सदस्य र 2टा महिला सदस्य र 2टा सदस्यहरू उहाँहरूले जित्नुभयो जनमोर्चाको तर्फबाट। तत्कालीन माओवादीको तर्फबाट हजुर वार्ड अध्यक्ष मात्र मैले मात्र जितेँ र उहाँ यहाँको जनताले हिजो पनि छिमेकै थियो तर अहिले पनि केही गर्ला भन्ने आशले उहाँहरूले भोट हालेर चुनाव जिताउनु भयो र त्यस अनुरूप म अहिले जुन कामहरू गरेर मैले हजुरसँग पनि एउटा निवेदन गरेको थिएँ कि यो काम के कति भयो, कसरी गर्ने, कहाँ गर्ने भन्ने कुराहरू यहाँको विशेष रूपमा चाहिँ जनताले देखुन् र जनताले हजुरसँग कुरा गर्दा राम्रो होला भन्ने मैले विशेषता ल्याएको थिएँ। त्यो विषयमा तपाईँले इङ्गित पनि गर्नुभएको थियो तर हाम्रो यो कार्यक्रमको जुन उद्देश्य र मूल मर्म अनुरूप हामी तपाईँसँगै साक्षात्कार गर्न खोजेका थियौँ र सफल पनि भयौँ। त्यो हाम्रो सम्भव पनि भयो। अब हामी विषयगत रूपमै कुरा गरौँ। प्रतिबद्धता नजनाइए तापनि जनताको पक्षमा काम त गर्नुभएकै छ, गरिरहनु भएकै छ र भोलिका दिनमा पनि तपाईँको बलबुताले भ्यासम्म गर्नुहुन्छ। र अहिलेको अवस्था, यस वार्डको अवस्था जो भूमिकास्थान नगरपालिका वार्ड नम्बर 3 जो साबिकको धारापानी गाविस वार्ड नम्बर 8 थियो र यो वार्डकोमा अहिले बाटोको अवस्था के कस्तो छ? बाटोको अवस्था यस वार्डमा, यस टोलमा जुन अहिले हाम्रो यो कार्यालय छ, यो भूमिकास्थान नगरपालिका वार्ड नम्बर 3 को पहिला साबिक वार्ड नम्बर 8 हो। यसमा बाटो कतैबाट गाडीहरू जनतन रिजर्भ गरेर आउँथे नत्र यहाँ बाटो आउने सम्भावना पनि थिएन। अहिले चारै दिशाबाट बाटो खोलेर यहाँ अहिले एक प्रकारले मिलनचोक जस्तो चारै दिशाबाट चाहिँ बाटाहरू जोडिएका छन् र यहाँ अहिले जुन हाम्रो कार्यालयको अफिस बनाउन पनि हामी यहाँको चाहिँ एउटा बुद्धिराम खनाल भन्नेले 3 रोपनी जग्गा उहाँले यसवारलाई
दान दातव्य गर्नुभयो, निःशुल्क दान दिनु निःशुल्क दिनुभयो, उहाँले चाहिँ एक पैसा दिनु भएन। र उहाँको हामीले एउटा फोटा हामी यहाँबाट हिँड्ने बेलासम्म अथवा यहाँबाट गर्ने बेलासम्म एउटा फोटासम्म राखिदिनु भन्ने हामीले एउटा चिनारी हजुर राखिदिने भनेका छौँ। त्यस्तै हामीलाई स्वास्थ्य चौकीको लागि पनि हाम्रो बालकृष्ण खनाल भन्ने 1 रोपनी जग्गा दिएर स्वास्थ्य चौकीको भवन पनि अहिले लगभग अब सिद्धिन थालेको छ, अहिले प्लास्टर गर्दैछ। र बाटाहरू पनि लगभग अब चारै दिशाबाट धारापानीबाट, ठुलाखर्कबाट, हिले थारपेलाबाट, यता कुचेरे पानीबाट जताकतैबाट ठ्याक्क मिलेर आउने एउटा हाम्रो ठाँटी भन्ने छ। त्यो ठाँटी ठाउँको नाम, त्यसमा चाहिँ जताकतैबाट चारै दिशाबाट बाटाहरू जुटेका छन्। भनेपछि यहाँका प्रत्येक टोलमा बाटो छ। बिरामी पर्दाखेरि अब वर्षाको समयमा अब प्राकृतिक विपत्तिको कुरा छुट्टै हो, तर सामान्य समयमा यहाँका स्थानीयहरू बिरामी पर्दा डोकोमा बोक्ने अवस्था छैन, घर घर एम्बुलेन्स जान्छ। र अब त्यो सडकमा राम्रै प्रगति भएको देखियो। सडकमा राम्रै छ। अहिले हामी हजुरको जस्तो यो मिलन चोकदेखि थारपेला राइखेल्ने हुने बाटो पनि डबल कटिङ गरेर अहिले राम्रो भएको छ। तर त्यसलाई चाहिँ मिलाउन अलि मिलाइँदैछ, त्यसलाई अलिक उ भइरहेको छ। गुणस्तर सुधारमा उन्नतिमा अब त्यो प्रयासमा लागिरहेको छ। गुणस्तर सुधार भएको छ। जस्तो हाम्रो साबिक 6 नम्बर वार्डमा पहिला ग्राउन्डमा थियो, अहिले कालो पत्रे सुरु भइरहेको छ। र हाम्रो यो ठुलाखर्क जुन साबिक 7 नम्बर र अहिले 3 नम्बर ठुलाखर्क भन्ने ठाउँमा पनि पुनर्निर्माणबाट गएर यो पुनर्निर्माण यो बाटो हाल्नुपर्छ भनेर अहिले चाहिँ उपल्ला पोखरादेखि ठुलाखर्क हुँदै पिपलनेटा ढाकावाङसम्म, ढाकावाङको भूमिका स्थानको वडा नम्बर 2 हुँदै माथि चाहिँ के भन्दा मुलटक्कीसम्म बाटो ग्राभेल गरेर पुगेको छ। र यसलाई पनि हामी पिच गरिदिनु पर्छ भनेर हामी चाहिँ उसलाई पुनर्निर्माणलाई निवेदन गरिरहेका छौँ। समग्रमा सडक पूर्वाधारको कुरा गर्दाखेरि ट्र्याक खोल्ने काम अब बाँकी छैन, ट्र्याक खोलेर सकियो। यसका गुणस्तर सुधारका कुराहरूलाई यसमा हाम्रो पहल जारी छ। अब हामी शिक्षाको कुरा गरौँ। शिक्षाको अवस्था के छ? यहाँ स्कुलहरूको अवस्था के कस्तो छ? बालबालिकाहरू स्कुल जानबाट वञ्चित छन् कि छैनन्? यस बारेमा के छ? छैन। हामी यो कोरोना-19 आएर पनि विद्यार्थीहरू अलिक बिग्रिने अवस्था आयो। र यो उसम्म चाहिँ भदौ वसन्तसम्म, वैशाखदेखि भदौ वसन्तसम्म विद्यार्थीहरू स्कुलमा जाने काम हुने भएन। र त्यहाँ जुन विद्यालयहरूमा हामीले यो विदेशबाट आउने मान्छेहरू क्वारेन्टाइनमा राख्ने काम भयो। र अहिले यो हाम्रो भदौ 25 गते पछि यो क्वारेन्टाइनमा राख्नको निम्ति अब लायक भएन, विद्यार्थीहरूलाई पढाउनु पऱ्यो, त्यसले गर्दाखेरि समस्या भयो। यो समस्याले गर्दाखेरि अब क्वारेन्टाइनमा राख, अब होम क्वारेन्टाइनमा राख्ने, त्यसै हिसाबमा जाने। अहिलेसम्म कोही त्यस्तो बिरामी भएको मान्छे यहाँ देखिएन। हामीले आइसोलेसन, हाम्रो यो अन्नपूर्ण माविमा आइसोलेसन बनाएर 1 महिना 32 दिन हामीले त्यहाँ राखियो। राखेर पनि कसैलाई रुगाखोकी, ज्वरो कसैलाई कोरोना सङ्क्रमितको विषयमा त्यो कुरा हामी गर्छौँ। अहिले पुनः गरौँ, हामी शिक्षाकै कुरामा जोड दिन्छौँ। त्यसले गर्दा त्यो शिक्षामा जुन विद्यालयमा राखिएको थियो, अहिलेसम्म हाम्रो विद्यालय, हाम्रो यस 3 नम्बर वार्डको 6वटा विद्यालय छन्, 2टा मावि र 4वटा तराई। र यहाँको पढाइ विशेषतामा हेर्ने नि गुणस्तरी राम्रै छ अहिलेसम्मको लागि। भोलि के हुने थाहा छैन। आजको दिनमा सहजीकरण चलिरहेको छ। सहजीकरण र यो अवस्था जटिल हुँदाखेरिको कुरा हो अध्यक्षजी, मैले इङ्गित गर्न खोजेको सामान्य अवस्थामा पनि यहाँको जस्तो विपन्न परिवारका, दलित परिवारका बालबालिकाहरू हुन्छन्, उनीहरू स्कुल जान नपाउने अवस्था, स्कुलबाट चाहिँ विद्यालयबाट शिक्षा लिन नपाउने अवस्थाबाट वञ्चित छन् कि छैन भन्नु छैन। अन्य सामान्य अवस्थामा पनि छैन। हामी तिनीहरूलाई के सहयोग गर्नुपर्छ? हजुर, घरै गरेर के अवस्थाले पठाइने, के भएको छ, के पुगेन, हामी के गरिदिनुपर्छ, विद्यालयमा गएर सरसँग के कुराकानी गरिदिनुपर्छ, हामी गरिदिन्छौँ, पठाउँ। विषयमा सहजीकरण वार्ड कार्यालयको तर्फबाट तपाईँले गरिरहनु भएको छ। र बालबालिकाहरू स्कुल जानबाट वञ्चित छैन। स्कुलमा सरासरी गएका छन्। र मास्टरहरूलाई पनि हामी यसो चाहिँ सदस्यहरू हामी पनि यसो गरेर निरीक्षण गर्ने, कस्तो छ पढाइ, के छ भन्ने कुराहरूमा हामीले निरीक्षण गर्ने, सबै गर्ने गरेका छौँ। कुनै विद्यार्थीलाई केही पऱ्यो भने पनि के पऱ्यो भनेर हामी त्यहाँ पुग्ने तत्काल त्यो समस्याको सम्बोधनको लागि सके सम्बोधन गरिने हाल्ने, नसके पहल गरेर हामीले अहिलेसम्म चाहिँ विद्यार्थी जुन चाहिँ बालबालिकाप्रति कुनै एउटा चाहिँ विकल्प आएको छैन। बालबालिकाहरू वञ्चित हुनुपर्छ शिक्षाको क्षेत्रबाट। र हामी शिक्षाकै कुरा गर्दाखेरि यहाँको स्कुलहरूको अवस्था के कस्तो छ? माध्यमिक विद्यालय कति छन्?
उच्च माध्यमिक विद्यालय कति छन् के कस्तो छ? उच्च माध्यमिक विद्यालय 4 नम्बरमा पर्छ। पहिला यो धारापानी 3 र 4 थियो। त्यस अवस्थामा धारापानीमा उच्च मावि भयो र हाम्रा अहिले यस वार्डमा 2टा मावि, एउटा प्रभाकर मावि र एउटा अन्नपूर्ण मावि छन्। यिनीहरू अस्थायी हुन् हुनाले यिनको थाहै दिएको छैन। अहिले अस्थायीमा हामी चलाइरहेका छौँ, यसरी समाचार भएको छ। र हामीले उच्च शिक्षाको लागि अब विद्यालयहरू थाहै गर्न सक्यो। उच्च उसमा चाहिँ 10+2 पनि बनाउने अथवा क्याम्पस पनि एउटा चाहिँ बनाउनु पर्छ भन्ने हाम्रो धारणा छ। उद्देश्यमा हामी लागेका छौँ। अब त्यसलाई गर्नको निम्ति अब समय लाग्छ। पहल गर्नु पर्यो, हजुरहरूले गर्ने पहलमै हो। र हामीले चाहिँ संस्थाहरू अहिले जस्तो पुनर्निर्माणबाट पनि भवनहरू जस्तो प्रभाकरमा लगभग अब पुरा भयो भने पनि हुन्छ मानिन भवनहरू र अहिले चाहिँ पोहोर साल एउटा म आउने बित्तिकै एउटा भवन हालेँ अन्नपूर्णमा र अहिले पनि फेरि अर्को भवन बन्दैछ पुनर्निर्माणबाट र अब एउटा भवन बनाउनु छ। एउटा भवन बनाइसकेपछि त्यहाँ पनि टोयलेटको भवनको भौतिक सुविधा सम्पन्न हुन्छ। र यहाँका बालबालिकाहरू उच्च शिक्षा अर्जनको लागि हाम्रो नजिकैको जो धारापानी भूमिका स्थान नगरपालिका वार्ड नम्बर 4 जो हाम्रो शान्ति उच्च माविमा अध्ययन गर्न जानुहुन्छ। टाढा पनि छैन, त्यो नजिकै छ। स्कुल टाढा भएको कारणले वार्डमा उच्च शिक्षाको चाहिँ स्कुल अवस्था नभएको कारणले यहाँका बालबालिकाहरू उच्च शिक्षाबाट वञ्चित हुनु परेको अवस्था पनि छैन। वञ्चित हुने अवस्था पनि छैन र सदरमुकाम जिल्लाको सदरमुकाम पनि नजिक भएको कारणले गर्दा उहाँ पनि अब पाणिनी क्याम्पस छ। त्यो पाणिनी क्याम्पसमा पनि यहाँबाट चाहिँ पढ्न जाने ऊ पनि छ, पढ्छन्। उहाँ गरी पढेकै छन् र अब अलि सम्पन्न भएको मान्छेहरूलाई बाहिर पठाउनु पर्यो भन्ने लगायतका ठुल्ठुला सहरहरूमा जाने कुरा छुट्टी घरकै आटो पिठो खाएर भए पनि धारापानीको जो शान्ति मावि हो, उच्च मावि हो, त्यहाँ पढेर भए पनि उहाँहरू शिक्षाबाट वञ्चित हुनुभएको छैन। समग्रमा शिक्षाको स्थिति सन्तोषजनकै भनेपछि हामी स्वास्थ्य सम्बन्धी कुरा गरौँ। यहाँका बालबालिकाहरू अथवा स्थानीय सबै बिरामी हुँदा प्राथमिक उपचार गर्न जाने ठाउँ कहाँ? जाने ठाउँ यहाँ पहिला धारापानी गाविस भएको कारणले गर्दाखेरि धारापानीमा नै पहिलेदेखि स्वास्थ्य चौकी भएको थियो र पछि मैले यो 73 सालको माघ महिनामा यो सामुदायिक स्वास्थ्य चौकी भनेर मैले यो थारपेला सारिक वडा नम्बर 9 को थारपेला भन्ने ठाउँमा सामुदायिक स्वास्थ्य केन्द्र भनेर स्थापना गरियो। अहिले त्यो पनि सञ्चालन भइरहेको छ। पहिला स्वास्थ्य मन्त्रालयले हेरेको थियो र पछि यो नगरपालिका भइसकेपछि अहिले नगरपालिकालाई जिम्मा दिएर नगर स्वास्थ्य केन्द्रको रूपमा नगर स्वास्थ्यको केन्द्रमा चाहिँ सञ्चालन भइरहेको छ। त्यहाँ 2जना एउटा आयबाट एकजना कार्यालय सहायक छ र त्यसमा चाहिँ अनमी राख्ने भन्ने कुरो त्यो अनमी राख्ने भन्दा हुँदै अब त्यस्तै भइरहेको छ। अब त सूचना निकाल्ने भन्दा हुँदै रहिरहेको छ। प्रक्रियामा गएको छैन। प्रक्रिया जाने भनेको अहिले 1 वर्ष भइसक्यो र पनि त्यो प्रक्रिया अब त्यही नगरको उसले गर्दा अहिले प्रक्रिया मिलेको छैन। त्यहाँ पनि चाहिँ त्यो राख्ने भन्ने कुरा त्यो पनि रहन्छ। तर पनि एकजना अभिभावक कार्यालय सहयोगी त्यहाँ बसेर स्थानीयलाई सेवा दिनुभएको त्यो अलिक विकट हुनु परेको कारणले गर्दाखेरि त्यसलाई स्थायित्व राख्नुपर्छ भने यहाँ स्वास्थ्य चौकी राखे यहाँ बनाए पनि 3 नम्बर वार्डको कार्यालयको नजिक चाहिँ त्यो स्वास्थ्य चौकी बनाए तापनि त्यो सामुदायिक स्वास्थ्य केन्द्रलाई त्यहीँ राख्नुपर्छ। अनि हाम्रो यो वार्ड कार्यालयको नजिकको जो स्वास्थ्य चौकीको कुरा गर्नुभएको थियो अघि, धानीले जग्गा पनि दिनुभयो भन्ने कुरा गर्नुभएको थियो। त्यहाँ निर्माण कार्य जारी छ? त्यो तपाईँको कार्यकालमा त्यो सम्पन्न होला? होइन, हुन्छ, अहिले नै हुन्छ। अहिलेको चाहिँ अब यो कार्तिकभरिमा उनीहरूले त्यो बुझाउने हो। भनेपछि मङ्सिरदेखिबाट त्यहाँ कार्यालयमा अब कर्मचारीहरू रहन्छन्। सेवा सुचारू मङ्सिरबाटै हुने सम्भावना प्रबल छ। छैन। समग्रमा स्वास्थ्यको अवस्था पनि राम्रै छ, ठिकै छ, सन्तोषजनकै छ। सन्तोषजनक किनभने हाम्रो पाहाडले घेरेको यो पहिला होइन ढुङ्गा अब चौतारीहरू यिनी अब बुटबुट्याङ भएको पाहाडको लेक भएको कारणले गर्दा यी बाटा छिराउनु पनि हाम्रो पुरा गाह्रो भयो र त्यो स्वास्थ्यलाई पनि चाहिँ राख्नको निम्ति अलिकति गाह्रो भएको हुनाले अब हजुरको चाहिँ यो 3 नम्बर वार्डको राइट ह्यान्ड टोल दर्देनी भन्ने जुन मालाहारीको सिमानादेखि यहाँ आउनको निम्ति तपाईँको 2 घन्टा लाग्छ पुरा भनेपछि त्यसले गर्दा अलिकति त्यो विकट ठाउँ भएको कारणले गर्दा यो विकास निर्माण गर्न पनि गर्दा पनि धेरै गाह्रो पर्छ। तर पनि यस्तो ठाउँमा विकास भनौँ यो जनताले ठिक छ राम्रो भए यतिको गर्न कसैले सक्दैन त्यो गर्नुभयो तपाईँले भन्ने एउटा धारणा व्यक्त गरे। प्रगति समग्रमा
भइरहेको छ। प्रगतिका पथतर्फ हामी लम्किरहेका छौँ। अब हामी आवश्यकताभन्दा बढी अपेक्षा गर्नेलाई त हामी केही भन्न सक्दैनौँ, तर आवश्यकता अनुसार त्यो समस्या टर्ने कार्यहरू हामी गरिरहेका छौँ। तपाईँको भनाइ त्यही हो। र खानेपानीको अवस्था के कस्तो छ? यहाँ खानेपानीको मुख्य स्रोत के हो? मुख्य स्रोत भनेको खानेपानीको यहाँ के छ भने एउटा यही हाम्रो यही कार्यालयको ठाउँ जुन छ नि, यो टोलमा शीघ्र यो टोलमा लिफ्टिङ खानेपानी सञ्चालन गरेको थियौँ। यहीँ आइसी भएको लिफ्टिङ खानेपानी, लिफ्टिङ खानेपानी सञ्चालन छ। हामीले त्यो लिफ्टिङबाट जुन चाहिँ यो त्यहाँ के हुन्छ साउनी बानी, त्यो साउनी बानी एउटा ठुलो मुहान छ कि मुहानबाट धारा ठुलै छ। त्यसबाट चाहिँ अहिले यहाँका जनता राम्रोसँग पुगेको छ। र एक धाराको मितिमा हुनुहुन्छ? एक धारै छ उहाँहरूले अहिलेसम्म चाहिँ त्यसमा चाहिँ के छैन, खानेपानीमा समस्या छैन यहाँ छैन। र हामी चाहिँ के भन्दाखेरि जस्तो ठुला खालको रातामाटा टोलको लागि हामीले 3,60,00,000 पैसा योजनामा पारेर काम सञ्चालन भएको छ। जस्तो यो राईखेन्नी लेवासे टोलबाट त्यो मुहानबाट पानी आउँदैछ र हामी जस्तो त्यो पनि लिफ्टिङ हो या ग्राभिटी खानेपानी हो। त्यसमा चाहिँ के छ भने यिनी दुईटा वार्ड र 4 नम्बरको केही भागलाई पनि केही भनौँ न 50-60 कुरियालाई समेत त्यो पानीले पुग्छ। एक धारा भन्ने नीति उहाँ पनि त्यहाँ दिन्छ। एक घर एक धारा त्यहाँ पनि पुग्छ, पानीले पुग्छ, पानी प्रशस्त छ। र हामी ठुलो योजनाबाट चाहिँ लिएर त्यसलाई पनि सञ्चालन गर्दैछौँ। त्यो अहिलेसम्म यही ठुला खालका आइपुग्ने यो पानी त आदिसम्म चाहिँ नाला गाडेर आइसकेको छ। अब यता ल्याउनको निम्ति त्यो अब खानेपानीले ठेक्का गर्दो रहेछ माथि डिभिजन कार्यालयले। त्यसले गर्दा त्यो अहिले लकडाउनको अवस्थाले गर्दा त्यो नाला यहाँ पुर्याउन नसकेको कारणले गर्दा अब यो दसैँ पछाडिबाट काम सुरु हुँदैछ। त्यो माथिल्लो निकायको योजना छ, काम गर्ने माथिल्लो निकायबाटै हो। अब अहिले लकडाउन कोरोना भाइरसका कारणहरू देखाएर काममा ढिलै भएको छ र यहाँसम्म त्यो सुविधा अझै आएको छैन। त्यसको लागि तपाईँहरूले अब एउटा स्थानीय जनप्रतिनिधिको तर्फबाट छिटो गर भन्ने पहल गर्ने जवाब दिने काम त गरिरहनु भएको छ नि? भएको छ। हामी अब यही मङ्सिरभरिमा यही खसाल्ने पानी खसाल्ने मुहानको पानी खसाल्ने। त्यसपछि चाहिँ अब एक घर एक धाराको टङ्कीहरू 5-6वटा टङ्की छन्, ती टङ्कीहरू सम्पन्न गर्ने एक घर एक धाराको नीति छ। त्यो पनि एक घर एक धारा यही मेरै कार्यकालमा सम्पन्न हुन्छ। र यहाँका स्थानीयहरू त्यो गाडी बोकेर लाइन लाग्न जानुपर्ने, पँधेर जानुपर्ने त्यो अवस्था छैन। अब हामी कृषिको कुरा गरौँ। कृषिको कुरा गर्दै गर्दा यहाँको मुख्य बाली के हो? बाली त मकै र गहुँ हो हजुर, होइन। अब त्यस पछाडि अब तरकारीहरू सानातिना करेसाबारीमा अहिलेसम्म गरेर निर्वाह गर्ने काम गरेका छन्। जो हामी व्यावसायिक कृषि एकीकृत कृषि भन्छौँ, स्मार्ट कृषि भन्छौँ, त्यस्ता किसिमका योजनाहरू अब स्मार्ट कृषि अहिले हाम्रो यो राईखेन्नी खिलु भन्ने ठाउँमा स्मार्ट कृषि ल्याइएको छ। अहिले अब व्यवस्थापन गर्न सुरु छ। जस्तो योजना भयो, योजनाबाट एउटा चाहिँ त्यो भवन भन्ने जुन सङ्कलन केन्द्र भन्ने त्यो एउटा छानो मात्रै आएर त्यहाँ स्थापित गरेको छ सङ्कलन केन्द्र। यो अहिले चाहिँ के हो भने लकडाउनको कारणले गर्दा सामानहरू पनि त्यो लकडाउनमा किन्दा समस्या भयो। पानीको कारणले गर्दा सामानहरू बल्ल अस्ति मात्रै आएर आइसकेका र हामी आज 4 दिन जति भयो त्यसलाई चाहिँ के भन्दा त्यो विभाजन गर्ने काम। जस्तो टनेलहरू ती हलाहरू तिनी अहिले वितरण गरिन् र अब उनीहरूले आफ्नो टनेल हाल्ने व्यवस्था जनताहरूले गर्दैछन्। अब हामी त्यो स्मार्ट कृषि व्यावसायिक कृषि भनेर कुरा गरिरहँदाखेरि कृषिको लागि मुख्य स्रोत सिँचाइको अवस्था के छ? सिँचाइ पानीको अवस्था राम्रो छ। त्यही पानीको अवस्था भने त्यो स्मार्ट कृषिको अवस्था आएको पानीको अवस्था राम्रो छ, व्यवस्थित छ। र हाम्रो मुख्य बजार सन्धिहर्क अनि यता प्युठानतर्फ त छैन। त प्युठानतिर जाँदै जाने भने यता त छैन त्यस्तो। हाम्रो सन्धिहर्क पनि हाम्रो बजार हो, हामीलाई बजारको ठुलो समस्या छैन। र हामी बिजुली बत्तीको कुरा गर्दाखेरि के छ यहाँ? काठका पोलहरूको अवस्था छैन। यहाँ सब फलामे पोल पुरै प्रत्येक टोलमा प्रत्येक घरमा बिजुली बत्ती छ। यहाँ काठको पोल भन्ने सबै निर्मूल भयो। तपाईँको कार्यकालमा मेरै कार्यकाल अहिले तपाईँ निर्वाचित हुँदा काठका पोलहरू थिए, प्रशस्तै थिए। तपाईँ निर्वाचित भइसकेपछि त्यो काठका पोलहरू विस्थापित गर्नुभयो, फलामे पोलहरू राख्नुभयो। र हाम्रो यो भूमिकास्थ नगरपालिका वार्ड नम्बर 3 शिखर, राईखन्नी, हिले लगायतका जुन अब हाम्रा प्राकृतिक डाँडाहरू छन्, एक हिसाबले रमणीय स्थलहरू पनि छन्।
र सँगसँगै जोडिँदाखेरि यहाँका देवी देवताका मठ मन्दिरहरू यिनीहरू पनि पक्कै यहाँ छन्। यी चिजहरू हेर्न अवलोकन गर्न बाहिरबाट पर्यटकहरू आउनुहुन्छ कि आउनुहुन्न? के छ यहाँ पर्यटनको अवस्था? पर्यटनहरू अहिलेसम्म आउनु भएको छैन। हजुर। अब हामी एउटा यो हाडगोर भन्ने ठाउँ छ यहाँ माथि भनेर यो 8 नम्बर पुरानो 8 नम्बर र साबिक 8 नम्बर र साबिक 9 नम्बरको सिमाना लिएर पर्छ र त्यहाँ अहिले पानी पनि जाने अवस्था छ। त्यसले गर्दा त्यस ठाउँमा एउटा पर्यटन क्षेत्र बनाउने भनेर हामीले सांसद बाबुसँग त एकपटक कुराकानी गरेको हो। यसलाई चाहिँ निरीक्षण गर्दै यति चाहिँ गराउनु पऱ्यो र हाम्रो चाहिँ एउटा पुरानो मन्दिर देवीको मन्दिर हाम्रो एसीको यही शिखरको माथि टाउकामा सिरानमा छ। त्यो धेरै पुरानो हो र त्यसकै हिसाबले त्यहीँबाट त्यसलाई पनि एउटा राम्रो भवन राम्रो मन्दिर बनाएर त्यसैबाट चाहिँ बाटो त्यहीबाट सिधै माथि त्यो हाडगोर भन्ने ठाउँमा गएर त्यहाँ एउटा ठुला चौर छ। त्यो चौरमा चाहिँ एउटा पर्यटन क्षेत्र बनाउने र त्यहाँ एउटा मन्दिर सन्दिर बनाएर त्यहाँ चाहिँ पानी सानीको व्यवस्था सबै गरिदिइसकेपछि बाहिरबाट मान्छे आउने व्यवस्था होला। मान्छेहरू त्यहाँ आउने पर्यटकहरू आएर त्यो अग्लो स्थानबाट अर्घाखाँचीका लगायत कपिलवस्तु गुल्मीसम्मका दृश्यहरू पनि अवलोकन गर्न सक्ने, गोरखपुरसम्मको दृश्यहरू अवलोकन गर्न भ्यू टावर राख्ने पनि छ। हजुर। त्यहाँ निवेदनमा भ्यू टावर पनि गएको, तर भ्यू टावर चाहिँ राखेर गोरखपुरसम्म पनि त्यस सम्बन्धी पहल गरिरहनु भएको छ। र हामी स्थानीय निकायहरूमा घुम्दै गर्दाखेरि जो योजना बाँडफाँडमा कतिपय स्थानीयहरूले वार्डध्यक्षहरूले आरोप पनि लगाएका हामीले भेटायौँ। तपाईँको सन्दर्भमा के छ? तपाईँ कसरी गर्नुभयो? मैले हजुरको चाहिँ के भने जस्तो अब नगरपालिकाबाट ल्याउन पर्ने योजनाहरू अब त्यो बाँडफाँड गर्दा हामी लगभग बराबर हिसाबले बाँड्ने कार्य गरेछ। अलिक कुनै ठाउँमा बढिहाल्नु पर्यो, आवश्यकता हेरिकन हाल्नु पर्ने ठाउँमा बढाएर पनि हालिदिएछ। र म योभन्दा पनि बाहिर केन्द्रमा अथवा प्रदेशमा गएर अलिक लडाइँ गरेर भए पनि थोरै धेरै उताबाट योजनाहरू पार्न सफल हुनुभएको छ र जनताहरूले समानुपातिक रूपमा आवश्यकताको आधारमा योजनाहरू बाँड्नुभएको छ। र भ्रष्टाचारको अवस्था के छ यहाँ? खै अब त्यो यहाँका जनताले भन्नुपर्ने कुरो पर्छ। अब यो भ्रष्टाचार भन्ने कुरो त किनभने अब मैले गरे पनि नगरे पनि गरेको होला भन्ने होला होइन। तर मेरो अवस्थामा मैले के भन्छु, जनताले हामीले यहाँ यिनीहरूले यस्तो गरे यहाँ यति चाहिँ गरे जस्तो बुझिन्छ भन्ने कुरा जनताको कुरा हो होइन। जनताले भन्नु अथवा उसले अब कोही शत्रुले भन्ने कुरा त जे पनि भन्न सक्छ होइन। त्यसलाई हामी के गर्न सक्ने कुरा हो, यहाँको जनताले फल्लो अध्यक्षले यहाँनिर यति चाहिँ यो गर्यो भन्ने फेला नपरोस् र भन्न आउने मान्छे पनि अगाडि आएर भन्न यति सकेर यसो गरेको छ भन्ने भए म सिधै चाहिँ के गर्नुपर्छ, म सिधै चाहिँ उसमा चाहिँ त्यसको डबल तिर्न पर्ने हो कि अथवा मैले चाहिँ के कारबाही भोग्न पर्ने हो, म जनताबाट त्यो कारबाही भोग्न तयार। भ्रष्टाचारको प्रश्न आउँदाखेरि त्यो प्रश्नको उत्तर जनता र सचेत वर्गमा छोड्न चाहन्छ। भ्रष्टाचार सम्बन्धी जानकारी छैन, नगरेपछि जानकारी छैन र भ्रष्टाचारको विषयमा चाहिँ कुरा जसले गर्छ त्यसको उत्तर जनताहरूले र सचेत वर्गहरूले दिनुहुन्छ भन्ने तपाईँको धारणा हो। भनेपछि अब हामी कोरोना भाइरस सम्बन्धी कुरा गरौँ। विश्वव्यापी रूपमै कोरोना भाइरसको तलगामा छ, हामी पनि अछुतो रहेनौँ र यहाँ पनि हामी कहाँ पनि बाहिरबाट हाम्रा स्वदेशी दाजुभाइ दिदीबहिनी आमा बुवाहरू आउनुभयो त्यो जोखिमको समयमा। उहाँहरूलाई क्वारेन्टाइन राख्नु पऱ्यो, सुरक्षित तरिकाले गाउँमा भित्राउनु पऱ्यो। त्यो अवस्थामा स्थानीय जनप्रतिनिधिहरूले धेरै कष्ट समस्याहरू पनि भयो। तपाईँहरूले कस्ता कस्ता समस्या भोग्नुभयो, कसरी व्यवस्थापन गर्नुभयो? हामी हाम्रो 6वटा विद्यालय थिए। हजुर, 6वटा विद्यालयमा टोलबाट जुन टोलमा यो शिखरमा यहाँ माथि गौरी प्रावि छ यसमा उता हिले राइखानेतिर आउनेलाई एउटा मानिजो भयो र एउटा प्रावि गगन प्रावि छ राइखाने भन्नेमा, त्यसपछि यो प्रभाकरमा, त्यसपछि यता तल चाहिँ ठुलाखरको भन्नेमा सिद्धार्थ र जनसङ्घर्ष सेवा त्यो रातोमाटा भन्ने अन्नपूर्ण तिनै विद्यालयहरूमा चाहिँ हामीले व्यवस्थापन गऱ्यौँ। तर हामीलाई त्यस बेलामा चाहिँ के भन्दाखेरि राति यहाँ सुत्न पनि पाइएन। अब उता यो भयो भने चाहिँ यतिखेर राति आयो भन्छ, राति 12-1 बजी फोन गरेर फल्नु मान्छे आयो, फल्नु गएको छ, यस्तो छ उस्तो छ भन्ने यिनी सबै कुराहरूले गर्दा अलि हाम्रो त्यो यसले अलिक बढी दुःखै दियो। त्यसले गर्दाखेरि अब त्यो पनि हामी सहेर सबै कुराहरू गरेर
व्यवस्थापन गर्नु व्यवस्थापन गर्नु। यहाँका जनतालाई त्यो कोरोनामा आएर बसेको जुन जनताहरू हुन् उनीहरूले हामी दुःख पायौँ हामीलाई यहाँ यसरी खाना दिनु भएन यस्तो गर्नु भएन भने अहिलेसम्म गुनासो पाइएको छैन। कसैले अब त्यस्तो गरेर भने रहेछ भने भन्नुहोस्। बाहिर भन्ने खुट्टा तान्नेहरूको त्यो कुरा छुट्टी भयो। प्रत्यक्ष रूपमा मैले दुःख पाएँ मैले यो सेवा पाएन भन्ने गुनासो त आएको छैन। आएन अहिलेसम्म आएन। हाम्रो सबै व्यवस्था गर्ने साराथी गर्ने हाम्रो यहाँ सदस्य थिए हुमारुजी यहाँको सचिवजीहरूले व्यवस्था गरे कहाँ के गर्नु पर्यो कसो गर्नु पर्यो भनेर चाहिँ सबै गर्नुपर्ने म भए अध्यक्ष उहाँहरूले चाहिँ सबै गर्ने कुरा हो। त्यसमा कुनै हामी भाँडा चाहिए पनि किनेर ल्याएर दियौँ ग्यासहरू पनि किनेर ल्याएर दियौँ सारा चिज गरेर हामीले व्यवस्थापन गरेर उहाँहरूलाई कोरोनामा आएर बस्ने हाम्रो जुन जनताहरू बाहिर आएर बसेका उहाँहरूलाई सन्तोषजनकै गरियो। हाम्रा स्थानीयहरू कति सङ्क्रमित हुनुभयो? यहाँ लगभग 180 भन्नाले बसेको क्वारेन्टाइन बसेको क्वारेन्टाइन 180 बस्नुभयो। पोजिटिभ कति हुनुभयो? पोजिटिभ हाम्रो लगभग 50 जति होला। 50 जति पोजिटिभ हुनुभयो। अब तर उहाँहरू अहिले निको भइसक्नु भयो होला। आउनुभयो 29 जना त हामीले आइसोलेसनमा राख्यौँ। हजुर अरू चाहिँ भएका एक दुईवटा भएका कुनै ठाउँमा राख्थ्यौँ। अनि अहिलेको अवस्थामा सङ्क्रमित हुनुहुन्न? छैन। अहिले क्वारेन्टाइन पनि छैन देशमा। होम क्वारेन्टाइन। अब चाडपर्वहरू आउँदैछन् अब उहाँहरू पनि आएर होम क्वारेन्टाइनमै बस्नुपर्ने हो। तर उहाँहरूलाई सचेतना दिनुपर्ने होला सम्झाउ बुझाइ गर्नुपर्ने होला। त्यो विषयमा पनि तपाईँहरूको तयारी मान्छेको हामी चाहिँ के छ भने टोलमा जस्तो हामी प्रत्येक टोलमा गएर त्यहाँ हाम्रा टोल सुधार समितिका अध्यक्षहरू छन्। त्यो उसका खानेपानीका अध्यक्षहरू पनि छन्। त्यसले गर्दा हामीले उहाँहरूलाई त्यहाँ सदस्यहरू हुनुहुन्छ होइन उहाँहरूलाई चाहिँ के भन्दा कुन टोलमा आउँछ कुन गाउँमा आउँछ त्यसलाई तपाईँहरू आफै गएर त्यसलाई चाहिँ यो गर्नुहोस् भनेर सबै चेतावनी दिनुहोस्। कोही बाहिर निस्केर 14 दिनसम्म लापरवाही गर्ने केही गर्यो भने त्यसलाई के गर्नुपर्छ हामीसँग भन्नुहोस् हामी आएर के गर्नुपर्छ त्यो अनुसार गर्छ। टोल समितिका अध्यक्षहरू र हाम्रा जुन सम्बन्धित एरियाका हाम्रा वार्ड सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई जिम्मा दिनुभएको छ र यदि उहाँहरूले त्यो समस्या समाधान गर्न नसकेको खण्डमा तपाईँसँग आउँछ र सामूहिक बैठक सरसल्लाहले जे जसो गर्नुपर्ने गरिन्छ भन्ने तपाईँको धारणा हो। र हामी अघि कुरा गर्दा गर्दै कृषि पर्यटनको कुरा गरिरहेका थियौँ। यस सँगसँगै हामीले पर्यटनको कुरा गर्दा हामी धर्म संस्कृति हाम्रो जातीय अवस्थाको विषयमा पनि कुरा गर्नुपर्ने हुन्छ। के छ यहाँ हाम्रो धर्म संस्कृतिको अवस्था यहाँका सांस्कृतिक सम्पदाहरू के कस्ता छन्? ठिकै छ। अब के भन्ने खै सम्पन्न कुनै पनि छैन। सानो सानो यत्रो मन्दिरहरू बनाएर तिनीमा पूजापाठ गर्ने जस्तो शिवालय मन्दिर भगवती मन्दिरहरू छन्। अब यिनमा अब दसैँ आउने बेला हाम्रा 4वटा मन्दिरहरू छन् 3टा मन्दिरहरू छन्। जस्तो एउटा 4वटा भन्नु एउटा राईखेन्ने मन्दिरमा छ एउटा भगवती मन्दिर त्यही टोलले त्यसैले चाहिँ पूजासुजा गर्ने त्यहाँ के गर्नुपर्छ त्यो गर्ने गर्छ। परम्परा धान्ने काम परम्परा धान्ने काम लाग्छ। जस्तो हाम्रो सिक्रा यो अलिक पुरानो हो। अब यहाँ नवमीको दिन सराउ पनि हुन्छ र यहाँ पनि यही सिक्रा टोलले अहिलेसम्म व्यवस्था गरेको छ। बाहिरबाट चाहिँ के आएको छैन। अलि भवन पनि बनाउन सकेका छैन। अब त्यो पुरानो छ बिचमा हामीले अलि बनाएर यसो देखिने जस्तो बनायौँ र त्यसलाई हाम्रो बाजेहरूले त्यो स्थापना गर्नुभएको छ त्यसअनुसार राम्रो हुँदै गएको छ। हाम्रो धर्म संस्कृतिको विषयमा हामी कुरा गरिरहँदाखेरि हाम्रो यहाँको जातीय अवस्था जातीय सद्भाव हुन्छ नि। हामी कहाँ ब्राह्मण क्षेत्री दलित जनजाति उहाँहरू कति कस्तो कस्तो अवस्थामा हुनुहुन्छ र उहाँहरूको जातीय सद्भाव कस्तो छ? राम्रै छ। हाम्रो त्यस्तो छैन। उहाँहरू फुल प्रसाद लिएर हुन्छ सारा चिज हुन्छ। हामी बस्छौँ त्यहाँ त्यस्तो हाम्रो यताउता भन्ने यसो उसो तैँले होस् उस भन्ने अहिलेसम्म हाम्रोमा केही त्यस्तो आएन। त्यस्तो जातीय विखण्डन छैन। उहाँहरू बिच सद्भाव छ। आफ्नो सदामा उहाँहरू हुन्छ हाम्रो सदा हामी छौँ तर उहाँहरूको चाहिँ कुनै उ छैन। अब दलितको भनेर हामी पर तैँको नै भन्ने भावना छैन। हामी सब मिलेर अब हाम्रो यो सिख र सुर्खेत देवीथान मन्दिर भन्ने अब त्यहाँ भनौँ न अधिकांश बसाइ भनेको दलितको छ तर उहाँहरूले नै आफै सेवा गर्नुभएको। दर्शकवृन्द तपाईँहरू हेरिरहनु भएको छ के गर्दैछ स्थानीय सरकार arahantsi.com को अभियान। यस कार्यक्रम अन्तर्गत रहेर आज हामी भूमिका स्थान नगरपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष बालकृष्ण बन्जाडेसँग कुराकानी गरिरहेका छौँ। यदि तपाईँहरूलाई आफ्ना जनप्रतिनिधि सम्बन्धी कुनै प्रश्न गुनासो समस्या भएमा हाम्रो इमेल ठेगाना info@arahantsi.com info@sandhiharka.com मा मेल गर्न सक्नुहुन्छ। साथै
हाम्रा वेबसाइटमा उपलब्ध सम्पूर्ण नम्बरहरूमा सिधा सम्पर्क गरेर र सम्पर्कका अन्य च्यानलहरू छन् जस्तै व्हाट्सएप, इमो, भाइबर लगायतका एप्सहरू प्रयोग गरेर पनि आफ्नो समस्याहरू टिपाउन सक्नुहुनेछ भन्दै म पुनः फेरि भूमिका स्थल नगरपालिका वार्ड नम्बर 3 का अध्यक्षज्यूलाई कार्यक्रममा जोड्न चाहे। अध्यक्षज्यू, अब हामी रोजगारी सम्बन्धी कुरा गरौँ। यहाँको रोजगारीको युवा रोजगारीको मुख्य स्रोत यहाँ के हो? अहिलेसम्म केही छैन। माथि सरकारले रोजगारी दिने भन्छ, एउटा त्यो प्रधानमन्त्री रोजगार भनेर पठाउँछ। त्यो प्रधानमन्त्री रोजगार भन्ने त्यो नपठाउँदा ठिक जस्तो हामीलाई लाग्छ। किन पठायो झन् झन्झट। त्यसमा चाहिँ के भन्ने, अब 5-6 लाख रुपियाँ पठाउँछ एउटा आवाजलाई, 5-6 लाख रुपियाँ आउँछ। त्यो 5-6 लाख रुपियाँले 200 जना मान्छेले फर्म भरे हुन्छ। त्यो 200 जना मान्छेलाई त्यो कति दिन पुग्छ? त्यसैमा अब यो के काट्ने भन्छ, के गर्ने भन्छ, त्यहाँ सामान लिने भन्छ, त्यो दुनियाँभन्दा यो कार्यक्रम, यसलाई मेरो भनाइमा त्योभन्दा अलिक राम्रो कार्यक्रम रोजगारीको लागि ल्याइदिए राम्रो छ। यो जुन प्रधानमन्त्री रोजगार भनेको यो आफ्नो शिर प्रधानमन्त्रीले अगाडि बढाउनुको निम्ति यो ल्याएको जस्तो लाग्छ। यो कार्यक्रम झन् झन्झटिलो, यसले सबैलाई समेट्न सकेको छैन। अब सरकारी नीति अनुसार 100 दिनलाई रोजगारी दिने भन्छ, तर 10 दिनलाई रोजगारी हुन्न। त्यो पनि जति यहाँ बेरोजगार हुनुहुन्छ त्यसको 10%लाई पनि पुग्दैन। यो पूर्ण रूपमा प्रधानमन्त्री रोजगार आयोजना, प्रधानमन्त्रीले शिर ठाडो गर्न होइन, प्रधानमन्त्रीको झन् शिर झुकाउनुको लागि यो आयोजना सकिरहेछ। के छ त्यो म भन्न सक्दैन, तर चाहिँ के भन्दाखेरि यो कार्यक्रम ल्याइदिनु योग्य छैन। किन भन्दा बेरोजगार त संसार सबै बेरोजगार छ यहाँ। न कुनै कल कारखाना छ, न कुनै एउटा चाहिँ पेसागत छ, न कुनै कर्मचारीहरू छ, न कुनै एउटा फ्याक्ट्री छ होइन। कुनै सानोतिनो फ्याक्ट्री भयो भने कमसेकम त्यसैमा पनि लाग्थ्यो, सारा चिज हुन्थ्यो। त्यो पनि छैन। त्यो नभएको कारणले गर्दाखेरि प्रधानमन्त्री रोजगारबाट संसार दाजुभाइ दिदीबहिनीहरूले फर्म भर्न आउँछन्। नभर भन्न कसैलाई मिल्दैन। भर्दा भर्दै 200, 250, 300 जनाले भर्छ। त्यो भरेर तिनीहरूलाई चाहिँ अब नराखौँ, मलाई किन राख्नेछ भन्ने कुरा हुन्छ। एउटा 570 रुपियाँ एकजनालाई हामी यसभन्दा अगाडि गर्दा 570 रुपियाँ, अब 570 पनि पर्दैन। 517 पऱ्यो भने 517 त नीतिले दिनै पर्ने रहेछ। 570 उनीहरूले अब यो 250 जना छ, तिनले 5 दिनभन्दा बढी काम गर्न पाउँदैन। त्यो 5 दिनलाई काम गरेर के भयो? उनीहरूलाई त रोजगारी भनेको त कमसेकम वर्षौँ रोजगारी भइसकेन। उसले चाहिँ महिने पछि चाहिँ आफ्नो निर्वाह गर्ने कुरो हुन्छ। अब त्यो 4 दिन काम गरेर त्यो 2000 लगाएर हुन्छ कि भनेपछि यो त झन् दुःख भएको छ कि। त्यसले गर्दाखेरि पूर्ण रूपमा यो असफल छ। यो म्यानेज गर्न बहुत गाह्रो छ। जनप्रतिनिधिहरूलाई दोष थोपर्ने काम गरेको छ। यसले मलाई गर्ने त्यो प्रधानमन्त्री रोजगार मेरो नाम हाल्दैन भनेर हामीलाई बाटा हिँड्दा पनि जनताले गाली गर्ने र बेइज्जत गर्ने कार्य हो। यो वास्तविक आवश्यकता, यो प्रधानमन्त्री रोजगारको आवश्यकता म देख्दिनँ। र यसरी यो रोजगारीको समस्या बढ्दै रहँदाखेरि हामी हाम्रा युवाहरूलाई, हाम्रो वार्डभित्रका युवाहरूलाई जस्तो पशुपालनमा आबद्ध गरेर, कृषिमा आबद्ध गरेर होइन, उहाँहरूलाई केही भए पनि राहत पुग्ने किसिमका योजनाहरू के छन्? त्यस्ता पशुपालन सम्बन्धीको योजनाहरू यहाँ मुख्य रूपमा कस्ता कस्ता पशु पालिन्छन् यहाँ? होइन, पशु पाल्ने योजनाहरू, कृषि गर्ने योजनाहरू जस्तो मैले अहिले स्मार्ट कृषि भनेर त्यो कसरी जान्छ त्यहाँ गर्दाखेरि त्यसलाई पनि हेर्न सम्पर्क सुरु हुँदैछ होइन। र हामीले पशुपालन, भैँसी पाल्नुहोस्, बाख्रा पाल्नुहोस्। बाख्रा पाल्नेमा केही जनता अलिकति भित्राएको छ र यो भैँसी पाल्ने र दुध जोत्न पर्नु भन्नेमा छैन। हाम्रो जनतालाई पनि त्यो कहाँ गर्ने मान्छे के रह्यो भने उनलाई सित्तैमा सरकारले सट्टै दिए खाना पाइदिनु भन्ने, आफै गरेर खान पर्छ भन्ने परिश्रम गर्न नखोज्ने, परिश्रम गर्नु पर्ने। मेरो भनाइ भनेको जस्तै हामी विदेश जान्छौँ, विदेशमा त त्यति खान त दिँदैन। उहाँ पनि तपाईँहरू चाहिँ के भन्दा कसैको घर बनाउने यहाँ पर्नु होला, घर बनाउने मान्छेले तलबाट भुइँबाट माथि तालासम्म 2-3 तालासम्म चाहिँ सिमेन्ट बोकेर जाँदा तपाईँहरूलाई सजिलो छ। यहाँ आफ्नो घर, आफ्ना केटाकेटीसित, आफ्नो बुवा आमासित बसेर एउटा कृषि जुनसुकै गरे पनि गरेर तपाईँहरूलाई खाना रुचेन। त्यसले गर्दा दोष उनीहरूलाई पनि छ। उहाँहरूले पनि गर्ने रुचि देखाउनु पर्यो, पसिना बगाउन तयार हुनु पर्यो। सहजीकरणका कारणले विदेशमा बगाउने पसिना यहाँ आएर बगाइदिने भने आफ्नो परिवारसँग पनि साथै रहने, आफ्नो बुवा आमाहरूको पनि हेरचाह गर्न पाइने, आफ्नो छोराछोरीहरूलाई पनि पढाउनुको लागि सुझाव यसरी पढाऊ भन्ने कापी किताब किन्नको लागि यहाँ रोजगारी गरेपछि त्यो पनि पुग्छ, नपुग्ने होइन। तपाईँको एउटा भैँसी 5 महिना दिने भैँसी मानेर उ गर्ने भने 4 महिना दुध बेच्ने भनेदेखि हजुरको चाहिँ के भन्दा विद्यार्थीलाई, आफ्नो छोराछोरीलाई
किताब किन्ने पनि पुग्छ, कापी किन्ने पनि पुग्छ, पिक्चर किन्ने पनि पुग्छ र आफूले दैनिक त्यो भनौँ न घरको जस्तो चिया चिनी भनौँ यी चिजहरूलाई पनि नुन तेलको लागि पनि त्यो 4 महिना दुधले 5-6 जना परिवारसँग पनि पुग्छ। जस्तो अब युवाहरू जति पनि बेरोजगारहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकले अर्कोलाई अब सरकारी निकायहरूलाई स्थानीय निकायहरूलाई आरोप लगाउनुको सट्टा उहाँहरू पसिना पकाउन राजी हुनु पर्यो। वार्ड कार्यालय कानुनभित्र रहेर गर्नुपर्ने सहयोगहरू गर्छ, त्यस्तो लागि तयार छ। एकदम उहाँहरूलाई हामी कहाँ पुग्ने केन्द्रमा पुगेर भए पनि उहाँहरूले गर्न चाहनुहुन्छ भने हामी गर्न तयार छौँ। उहाँहरू पसिना पकाउन तयार हुनु पर्यो, हामी जे पनि गर्न सक्छौँ। र अध्यक्षज्यू हामी अन्तिम चरणमा छौँ। तपाईँ उमेरको अवस्था, तपाईँको व्यक्तिगत अवस्थाले पनि तपाईँले पञ्चायतकालदेखि बहुदलीय अवस्था, सङ्क्रमणकालीन अवस्था भोग्दै अहिलेको यो हाम्रो नयाँ सङ्घीय गणतान्त्रिक व्यवस्थाको पनि स्थानीय सरकारको प्रमुख बन्नुभएको छ। र तपाईँले विगतका दिनहरू भोग्दै गर्दा र अहिले यो नयाँ राज्य व्यवस्थाको सङ्घीय गणतान्त्रिक राज्य व्यवस्थाको अध्यक्ष भइरहँदा निर्वाचनताका सिंहदरबारको अधिकार गाउँघरमा भन्ने उद्देश्य स्वरूप नै हाम्रो तेस्रो यो जुन पछिल्लो समयको तत्कालीन जनआन्दोलन सफल भएर हाम्रो यो व्यवस्था आएको थियो। तपाईँलाई कस्तो भएको छ यो वार्ड कार्यालयको अध्यक्ष बनिरहँदा र जनताको सेवा गरिरहँदा? के साँच्चै सिंहदरबारको प्रमुख भए जस्तो अनुभव भएको छ? भएको छैन। किन भएको छैन भने जुन हिजो सङ्घीय सरकार बनाउँदाखेरि उनीहरूले आशा दिन्छ भनेर भनेर हामीलाई अधिकार के भन्नुहोस्? हामीलाई वार्डबाट 5 रुपियाँ खर्च गर्ने अधिकार छैन। नगरबाट जे ल्याइयो जे दिन्छ त्यही हो। त्यहाँदेखि हामी वास्तविक यदि यो सङ्घीय सरकारले स्थानीय तहलाई दिने भनेपछि स्थानीय तहको ओडालाई दिने, तर ओडालाई नदिएर नगरबाट सञ्चालन गरेको छ। अब नगरले दिने कुरा हो, त्यहाँ भए दिने हो, त्यहाँ पनि पठाउनु पर्यो भनेपछि आश्वासन बढी देखाउँछ, सरकारले देखाएको छ। तर गर्ने माथिमा चाहिँ अहिलेसम्म त्यसरी उसमा गएको मैले देख्दैन है। हामी वास्तविकताभन्दा हामी आशामा बढी गइयो। अब सरकारले के गर्छ सब हुने भयो भन्ने धारणामा हामीले अहिले थोत्रै गर्ने देखाइने गर्ने, अरू सम्पूर्ण चाहिँ त्यसमा भ्रष्टाचार हो, सब भ्रष्ट भएर भ्रष्ट भएर निस्किन्छन्। जस्तो गोकुल प्रसाद बास्कोटा हिजो भ्रष्ट भएर निस्किनु भयो, तर उहाँलाई अहिले फेरि ल्याउनु पर्छ भन्ने धारणा छ। त्यसमा के गर्नु छ र भन्नुहोस्? म त क्लियर भन्ने मान्छे, मलाई चाहिँ कुनै एउटा पनि छैन, रोगला पनि छैन। म चाहिँ भोलि बिहान यहाँ ठुलो मान्छेबाट गर्ने कुरा छैन। यदि मलाई माथि पुगेर प्रधानमन्त्रीसँग कुरा गर्नु भने म यथार्थ कुरा गर्न चाहन्छु। मान्छे प्रजातान्त्रिक अवस्थामा दबट गर्ने होइन, मान्छेलाई स्वच्छ रूपले काम गर्न दिनुपर्छ र उसले पनि चाहिँ योजनाहरू के छन् भनेर गर्न पाउनुपर्छ। त्यो भएको छैन। किन छैन? हेरेर पनि हुन्छ, हजुरले देखेर पनि हुन्छ, बुझेर पनि हुन्छ, तपाईँले मिडिया पनि सुन्नु होला, समाचार पनि सुन्नु होला, आउँदा समाचारमा कस्तो आवाज आउँछ, तर गर्दा खै त? यथार्थमा त्यो छैन। हामी चाहिँ बढी त्यो भावनामा मात्रै, बढी चर्का नाराहरूमा मात्रै हामी डुबेका छौँ। वास्तवमा त्यो अधिकार छैन। हामीलाई त अधिकार छैन। हामीलाई त 5 रुपियाँ वार्डबाट खर्च गर्ने तपाईँको अहिले हामी एउटा कुनै योजनामा घाटा पऱ्यौँ भने हामी सदस्य र अध्यक्षले उठाएर दिएका छौँ। आर्थिक अधिकारका कुराहरू भयो कि आर्थिक अधिकार जबसम्म वार्डमा हुँदैन तबसम्म त्यो जतिसुकै नारा लगाए पनि अधिकार सम्पन्न मानिँदैन। त्यसको लागि पनि सरकारी नीतिहरू छन्। जस्तो लेखा अधिकृतका दरबन्दीहरू हुन्छन्, ती दरबन्दीहरू सिर्जना गर्न पर्ला सरकारले। समस्या त प्राविधिक समस्या होला नि। प्राविधिक समस्या त अब तपाईँको अब भनौँ न एक प्रकारले एउटा सचिव दिएको छ। हजुर, बल्ल त्यसपछि आएर अहिले चाहिँ अब यो कम्प्युटर अपरेटर दिएको छ। अब त्यो लेखा पनि राख्ने भनेर चाहिँ भनिराखेको छ। अब उता माथिबाटै पैसाको सङ्कलन गरेर यता नदिइसकेपछि त्यो लेखा राख्नुको के आवश्यकता भयो? आवश्यकतै भयो। त्यो त भएन राख्ने हो। अब यहाँ पठाउने उसको योजनै छैन। ओडामा पठाएर के हुन्छ र? अब के माथिकालाई पठाउनु पर्यो, तल चाहिँ पठाइदिएर के हुन्छ? उनलाई त फालिदिएको लिएर दिने त्यति म सत्यजनक छैन। जतिसुकै नारा लगाए तापनि अधिकार भन्ने कुरा माथि नै टाउको वरिपरि नै घुमिरहेको छ। गरेको छैन, केन्द्र वरिपरि घुमिरहेको छ। हामी भ्रममा छौँ। हाम्रो भ्रम छ। ओदा त्यसो भने के नै भन्छ, के नै गरिन्छ भने हामीलाई एउटा दुःख र कष्ट त्यहाँ छ। दुःख र कष्ट चाहिँ के भने अब जनताको अगाडि आइसकेपछि सम्पूर्ण चिज कल गरे पनि, सामने चाहिँ पनि, जे झगडा गरे पनि उहाँ पुग्नु पर्यो र हामी अहिलेसम्म पुगेका छौँ। र म अहिले 65 वर्षको भएँ। अहिले म 65 वर्ष चल्दैछु र पनि
म कुनै चिजमा हार खाएर म कुनै जनताले कहाँ बोलाएर म अहिलेसम्म म आइनँ भन्ने छैन। म जहाँ जसले बोलाएर म वहाँ पुगेकी छु। के छ तपाईँको सन्दर्भमा जस्तो नगरपालिकासँग प्रदेशसँग सङ्घीय संसदहरूसँग तपाईँको सन्दर्भमा कुरा गर्दा समन्वयको अवस्था के कस्तो छ? तपाईँ कहाँ हुन्छ, मैले यो हालिदिन्छु भन्छन्, यो हालिदिन्छु भन्छन्, अब हाल्दा ढिलो गर्छन्, कहिले अब समयमा गर्दैनन्। यस्तै छ कि अब गएर हजुर भनेर अब चाकरी गर्नै जानुपर्ने, हजुर तपाईँ गरेर जानै पर्यो। गइसकेपछि अब उहाँहरूले पनि अब भोलि भन्छ पर्सि भन्छ, अब त्यो यहाँ भएन भन्छ, भन्दा भन्दै दुःख कष्ट अब त्यहाँ गएर भेटेर आएको पनि भाडा कहाँबाट हाल्ने भन्ने कुरा हुन्छ। समन्वयको कुरा गर्दा एनएलकेन चलिरहेको छ, खासै हल्ला गर्ने अवस्था छैन, काम चलाउँछ काम चलाउ सरकार हो। हुन्छ अध्यक्षज्यू, अब हामी कार्यक्रमको अन्तिम चरणमा गयौँ। हाम्रो समय सकिएको हाम्रो प्राविधिक मित्रले जानकारी दिनुभयो। व्यस्तताका बावजुद पनि हामीले समय दिनुभयो र अन्तिममा तपाईँलाई मैले सोध्न छुटेका र तपाईँले भन्न चाहेका केही छन् भने आम दर्शकबिनहरूले भन्न सक्नुहुन्छ। मैले भन्ने कुरा त यस्तो हो कि एउटा कुरा के हो भन्नुहुन्छ भने यो देशमा के भएको छ भन्ने कुराहरू हजुरहरूले पनि बुझिराख्नु भएको छ। तपाईँहरू चाहिँ पत्रकार भएको नाताले, सारा चिज भएको नाताले बुझ्नु भएको छ। मिडियाहरू आज एक थोक आएको छ, भोलि एक थोक आउँछ। हजुरको यही कोभिड-19को पनि चाहिँ के छ भने जस्तो त्यो जागेश्वरजीले दिनुहुन्छ जुन चाहिँ एउटा रिपोर्टहरू, उहाँले आज एउटा दिनुहुन्छ, भोलि अर्को दिनुहुन्छ, आज एउटा दिनुहुन्छ, भोलि अर्को दिनुहुन्छ। किन फेरबदल गर्न पर्यो? अब हामी गएर त्यहाँ भन्न सक्ने अब हामीसँग त्यहाँ पुग्न उजो छैन होइन। त्यसले गर्दा एउटा के देखिन्छ भन्नुहुन्छ भने यो देशमा कोभिड-19 एउटा स्वास्थ्यको डाक्टर भएर कमसेकम एउटा खुलस्त आज यो छ भनेपछि त्यो गइराख्नु पर्यो। जनतालाई भरमा नपारियोस्, जनतालाई भरमा नपारियोस्। अब विज्ञहरूले यो भन्नुभएको छ गर्दा एउटा रोग देखाएर एउटा मान्छे जति अहिले 572 जना कि 19 जना कति हिजो साँझसम्म भनेको थियो, त्योमा यति मान्छे जाँदाखेरि अहिलेसम्म यथार्थी कोरोना लागेर गयो भन्ने छैन। मैले पाएको है, मैले उसको चाहिँ त्यो मैले लगभग बेलुकी टिभी खोल्ने गर्छु। अब त्यो बत्ती नभए त भने बत्ती भएसम्म मैले त्यसलाई खोलेर अन्तर्वार्ताहरू मिडियाहरू मैले हेर्ने गर्छु कि प्रायः चाहिँ, किनभने के छ कसो छ भनेर अलिकति बढी ख्याल गरेर हेर्ने गर्छु। त्यो हेर्दाखेरि हजुरको चाहिँ के छ भने उसले कुनै दिन कुनै समय फल्लो रोग लागेको छ, मधुमेह लागेको छ, अथवा क्यान्सर भएको छ, अथवा जन्डिस भएको छ, के भएको छ भनेर एउटा यो व्यथाले गर्दा मरेको भनेर पहिलासम्म त्यो 400 पुग्ने 400 450 पुग्ने त्यही भन्ने थियो। अहिले त्यो भन्न पनि छोड्यो, कोरोनाले भन्दा सकियो। अब किन भन्दा कति भनिराख्ने कुरा अब जति भने पनि त्यही हो। यहाँ न्यू कोरोनाको देखाइएको छ र उपचार नपाएर अन्य रोगीहरूको चाहिँ निधन भइरहेको छ, मानवीय क्षति ठुलो भएको छ। यसमा नाम कोरोना मात्रै भयो तर कारणभित्र धेरै छन्, ती कारणहरूतर्फ नलागेर जनतालाई भरमा राखेको छ। जनताहरू भरमा छन्। मान्छे त्यही त्रासले गर्दा कोही मान्छे झुलिएर मरेको, कोही भिखाएर मरेको छ, कोही रोगले चाहिँ मरेको छ, अतास्य तपाईँले उपचार हुन्न, अब मलाई यो रोग लाग्यो ला भन्ने। त्यसले गर्दा मानसिक सन्तुलन बिग्रिने अवस्थाको पनि एकदम भयावह अवस्था छ। यो विषयमा चाहिँ एउटा त्यो मास्क लाउने छ नि, हजुर यो मास्कले कति गरेको छ भने मान्छे त्यसले पनि अलिकति अन्धधुन्ध पारेको छ। किन जस्तो कार्बन डाइअक्साइड गरी भित्र छ, भित्र गइरहेको। अब जुन चाहिँ अक्सिजन लिने हो बाहिरबाट चाहिँ अब त्यो भनौँ न हरियालीबाट जस्तो बर पिपल स्वामी अरू सल्लाह विभिन्न छन् नि, यिनीहरूबाट जुन चाहिँ अक्सिजन लिने हो अक्सिजन त छैन। किन भन्दा यसले भने वास्तविक मास एउटा सभामा अलिक भिडमा टक्क लाउने हो, नत्र सामान्य अवस्थामा खुल्ला स्थानमा मास्क आवश्यक छैन। तर उहाँले जति बेला पनि मास्क लगाउनुहोस्, यो गर्नुहोस्, प्रचार गर्नुहुन्छ। तर त्यो मास्कले त मान्छेका यिनीहरू उ गरिसके, घाउहरू भइसके, मुखमा घाउहरू आइसके। र समग्रमा कोभिड सम्बन्धी केन्द्रबाट भएका नीति निर्देशन सल्लाह सुझावहरू चाहिँ जनताहरूलाई चाहिँ जो सकारात्मक रूपमा सन्देश दिनुपर्ने त्यो भएन भन्न तपाईँको गुनासो छ। हुन्छ अध्यक्षज्यू, व्यस्तताको बावजुद पनि समय दिनुभयो हाम्रो कार्यक्रममा, यसका लागि धन्यवाद। हजुरहरूलाई पनि धन्यवाद छ, आइदिनु भयो, ल्याइदिनु भयो। हामी त दुःख सुखको कुराहरू गरेँ। दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्थ्यो के गर्दैछ स्थानीय सरकार अर्घाखाँची.com को अभियान कार्यक्रम। यस कार्यक्रम अन्तर्गत रहेर हामी भूमिका स्थान नगरपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष अथवा यस क्षेत्रका स्थानीय सरकारका प्रमुख
बालकृष्ण बन्जाडेसँग कुराकानी गरिरहेका थियौँ। कुराकानीकै क्रममा हामीले उहाँले विगत 3 वर्षको अवधिमा जनताको सामु गरेका कार्यहरूको समीक्षा गऱ्यौँ र आउने योजनाको बारेमा पनि छोटा मिठा कुराकानीहरू गऱ्यौँ र निर्वाचित हुँदाको बखतमा आफू मातृशोकमा परेको, आफू जनता समस्या कुनै पनि एउटा प्रतिबद्धता, लोभ, लालच लिएर नगएको भए तापनि जनताको विश्वासले आफू निर्वाचित भएको र यो 65 वर्षको उमेरसम्म पनि आफू जनताको लागि परेको कुराहरू उहाँहरूले हामीसँगको कुराकानीमा बताउनु भएको छ र तपाईँहरूले पनि हाम्रो भिडियो हेरिरहनु भएको छ भन्दै तपाईँहरूले यदि आफ्ना प्रश्न, समस्या, गुनासाहरू छन् भने हाम्रो इमेल ठेगाना छ info@argakhasi.com, info@sandeha.com र हाम्रा मोबाइल नम्बरहरू वेबसाइटमा उपलब्ध छन् र सम्पर्कका अन्य च्यानलहरू जस्तै इमो, व्हाट्सएप, भाइबर लगायतका एप्लिकेसनहरू छन्। ती एप्लिकेसनहरूबाट पनि प्रत्यक्ष अप्रत्यक्ष फोन, म्यासेजबाट आफ्ना गुनासाहरू, प्रश्नहरू टिपाउन सक्नुहुनेछ र हामी तपाईँले पठाएका ती प्रश्न, गुनासाहरू तपाईँका सम्बन्धित प्रतिनिधिसँग लगेर तपाईँको समस्या समाधानको लागि पहल गर्नेछौँ भन्दै के गर्दैछ स्थानीय सरकार argakhasi.com को अभियान कार्यक्रम अन्तर्गत भूमिका स्थान नगरपालिका वार्ड नम्बर 3 को शिखरबाट म कार्यक्रम प्रस्तोता केशवराज गेवाली बिदा हुन्छु। नमस्कार।